हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक एगेन माई युट्युब च्यानल बोर्ड सल्युसन। आज हामीले प्रेसरबाट सोध्ने न्युमेरिकल क्वेसनहरू गर्न जान्छौँ। अघिल्लो भिडियोमा हामीले प्रेसरमा सोध्ने 1 मार्क्समा क्वेसन एमसिक्यू र भेरी सर्ट क्वेसनहरू सकायौँ। त्यसपछि त्यसमा भएको बेसिक पार्ट्सहरू, त्यसपछि स्टेटमेन्टहरू, लहरू सब कुरा सकायौँ। आज हामीले त्यसको दोस्रो पार्ट प्रेसरकै हामीले आज न्युमेरिकल्सहरू क्वेसनहरू गर्छौँ। त्यसको सो विदाउट वेस्टिङ अ टाइम लेट स्टार्ट आवर टपिक। फर्स्ट क्वेसन के छ भने प्रुभ द्याट द रिलेसन अफ प्रेसर एक्जर्टेड बाई द लिक्विड इन कलुम। के भनेको छ? प्रुभ गर्नु छ। के गर्नु छ? प्रुभ द्याट द रिलेसन अफ द प्रेसर एक्जर्टेड बाई द लिक्विड कलुम विथ इट्स हाइट, डेन्सिटी, एक्सेलेरेसन ड्यू टु ग्राभिटी। के भनेको छ? यो प्रुभ गर्नु छ। प्रुफ के गर्नु छ? यहाँ लेखिदिएको छ पी इज इक्वल टु एचडिजी। एचडिजीलाई प्रुफ गर्नु छ। लिक्विड प्रेसर एक्जर्ट हुन्छ भन्ने कुरा यसमा प्रुफ गर्नु छ। त्यसले प्रुफ गर्नको लागि पुरै हामीले गरिहाल्ने। प्रुफ गर्नलाई पुरै प्रोसेसमा जाने। म ठ्याक्कै एउटा पिक्चर बनाउँछु। मैले एउटा बिकर बनाएँ, तर एरिया लायो। एरिया माथिबाट लिक्विडको वेट हुन्छ, वेट इज इक्वल टु एमजी हुन्छ। मैले यहाँबाट यहाँदेखि यहाँसम्मको हाइट यहाँ चाहिँ मानिदिएँ मैले। सो लेट अस consider a let us consider a beaker having liquid density d with base area A. Let us consider a beaker having liquid density D with base area A up to depth h and acceleration due to gravity नलेखे पनि भयो। डेप्थ and the pressure exerted by the liquid due to its weight। पहिले के कुरा हामीले थाहा पाउनु पर्यो। के प्रुभ गर्नु छ? पी इज इक्वल एचडिजी जुन यहाँ दिएको छ यसलाई प्रुभ गर्नु छ। प्रेसर इज इक्वल हामीले अगाडिको भिडियोहरूमा के पढाएको थियो? लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु लिक्विड अफ द डेन्सिटी, त्यसको हाइट, डेप्थ अफ द हाइट एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यही कुरालाई हामीले म्याथमेटिकली यहाँ प्रुभ गर्नु छ। त्यसको लागि मैले के गरेँ? एउटा बिकर बनाएँ। बिकरमा लिक्विडहरू राखेँ। यो लिक्विडको वेटको कारणले गर्दा तल बेस एरियामा लिक्विड प्रेसर एक्जर्ट भइरहेछ एट डेप्थमा, हाइटमा। यो कुरा यति कुरा मैले इङ्ग्लिसमा लेखेँ। लेट अस कन्सिडर अ बिकर ह्याभिङ लिक्विड डेन्सिटी डी। यो बिकर हो, बिकरको लिक्विडको डेन्सिटी डी छ मैले माने। विथ द बेस एरिया ए, जसको बेसको एरिया भनेको ए हो। अप टु डेप्थ यहाँ त्यसको डेप्थ कति छ? हाइट। त्यो हाइटलाई मैले डेप्थलाई हाइट माने। एन्ड द प्रेसर एक्जर्टेड बाई द लिक्विड ड्यू टु देयर वेट्स। ल जुन चाहिँ प्रेसर एक्जर्ट भइरहेछ लिक्विडको वेटको कारणले गर्दा। यति कुरा थाहा पाइसक्यो हामीले। यसपछि के गर्ने हामीले? यहाँ अट्दै यहाँ यही म लेख्छु। सो लिक्विड प्रेसर P is equal to weight of liquid W
डिभाइड बाई बेस एरिया ए। प्रेसरको फर्मुला मलाई थाहा छ, एफ बाई ए हुन्छ। त्यसो लिक्विडको छ, लिक्विडले वेट दिइरहेछ डब्लु एन्ड बेस एरिया ए। यो भयो लिक्विड प्रेसरको यहाँबाट त्यो फर्मुलाबाट आयो। त्यसपछि हामी यहाँ अट्दैनौँ, अब अर्कोमा जान्छौँ। के थियो? डब्लु थियो होइन, यो डब्लु थियो। डब्लु हामीले कुरा के थाहा छ? डब्लु इज इक्वल टु कति हुन्छ? एम इन्टु जी। सो के लेख्ने हामी? डब्लुको ठाउँमा के लेख्ने? एकछिन मेटिदिन्छु। एम इन्टु जी डिभाइड बाई ए पी इज इक्वल टू और, जहाँ डब्लु इज इक्वल टू एम जी आयो। ए डब्लु को ठाउँमा एम जी राख्यो और पी इज इक्वल टू एम को ठाउँमा डी इंटू भी इंटू जी डिवाइड बाई ए, जहाँ मास को ठाउँमा के लेख्यो? डी इंटू भी और पी इज इक्वल टू डी इंटू एच इंटू ए इंटू जी डिवाइड बाई ए, वेयर भी इज इक्वल टू ए इंटू एच हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, एरिया इंटू हाइट। और पी इज इक्वल टू ए ले ए काट्यो, देयरफोर पी इज इक्वल टू डी एच जी, देयरफोर पी इज इक्वल टू एच डी जी प्रूव्ड। यो सर्ट क्वेश्चनमा सोध्ने एउटा इम्पोर्टेन्ट क्वेश्चन हो प्रेसरबाट, जुन चाहिँ हामी 8 क्लासदेखि नै पढ्दै आएका छौँ। यसलाई प्रुभ गर्न धेरै इजी रहेको छ। कसरी गर्ने एकचोटि अझ म बुझाउँछु। एउटा कन्टेनर बनाउने बिकरमा के गर्ने, माथिबाट लिक्विड आउँछ, लिक्विडले तल वेट दिन्छ, त्यसको कारणले गर्दा लिक्विडको प्रेसर एक्जर्ट हुन्छ। एरिया हामीले तल दिएकै छ, डेप्थको हाइट मान्ने। यति बनाइसकेपछि ठ्याक्कै यसलाई ल्याङ्ग्वेजमा लेख्ने। लेटेस्ट कन्सिडर अ बिकर ह्याभिङ लिक्विड डेन्सिटी डी। यो बिकरमा भएको लिक्विडको डेन्सिटी कति छ? डी छ, विथ द बेस एरिया ए, जसको बेस जुन छ, बेसको एरिया कति छ? ए छ, अप टु डेप्थ एच। यहाँबाट लिएर यहाँ पर डेप्थ जुन छ, डेप्थको के छ? एच छ, हाइट भनिन्छ त्यसले। द एरिया द प्रेसर एक्जर्टेड बाई द लिक्विड ड्यु टु देयर वेट। यो लिक्विडको वेटको कारणले गर्दा जुन प्रेसर एक्जर्ट भइरहेछ, त्यो वेटको कारणले भइरहेछ। लिक्विड प्रेसर इज इक्वल टू वेट बाई बेस एरिया। वेटको फर्मुला हामीलाई थाहा छ, वेट इज इक्वल टू मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी। वेट इन्टु मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी। वेटको ठाउँमा एम इन्टु जी राख्यौँ, ए तल छँदैछ। त्यसपछि मासलाई पनि डी इन्टु भी गर्न सकिन्छ, डेन्सिटी इन्टु भल्युम। डेन्सिटी इन्टु भल्युम पनि गऱ्यो, जी जस्ताको त्यस्तै, ए जस्ताको त्यस्तै। पी इज इक्वल टू डी भी। अब भी इज इक्वल टू ए एरिया इन्टु हाइट पनि हुन्छ, यो कुरा हामीलाई थाहा छ। एच इन्टु ए इन्टु जी, एले ए काटिन्छ, पी इज इक्वल टू डिएच जी, और मिलाएर लेख्दाखेरि पी इज इक्वल टू एच डी जी प्रुभ भयो। यति कुरा भइसक्यो। त्यसपछि हामीले अब न्युमेरिकल पार्टमा जाने। यो एउटा थियो कि प्रुफ गर्ने सोधिरहन्छ क्वेसनहरू, त्यसैले मैले एउटा गराइदिएँ। त्यसपछि हामी अरू क्वेसनमा जान्छौँ ठ्याक्कै। क्वेसन यहाँ छ, यो क्वेसन छ। क्वेसनमा दिएको सब थोक छ, सब कुराहरू छ। यो केमा बेस छ? पास्कल्स लमा। पास्कल्स लमा हेर्नु जस्तो के छ? द क्रस सेक्सन एरिया अफ द पिस्टन A1 एन्ड A2 इज 50 cm स्क्वायर एन्ड 0.2 मीटर स्क्वायर। पिस्टन अफ पिस्टन अफ के भएको? पिस्टन अफ ए एन्ड पिस्टन अफ A2। A1 एन्ड A2 को के दिएको छ? एरिया दिएको छ। एरिया दिएको छ, दुईटैको दिएको छ। हाउ मच लोड क्यान लिफ्ट A2? A2 ले कति लोड उठाउन सक्छ, लिफ्ट गर्न सक्छ? इफ 215 न्युटन फोर्स इज अप्लाइड अन द पिस्टन ए। यसमा 250 न्युटन फोर्स अप्लाइड भएको छ भने A2 मा कति न्युटन, कति लिफ्ट कति फोर्स उठाउन सक्छ, त्यसले कुरा भनेको छ। यो चाहिँ यो क्वेसन चाहिँ पास्कल्स लमा बेस्ड छ, जुन कुरा हामीलाई थाहा थियो। P1 इज इक्वल टू P2, ठिक छ। देन P1 बाई F1 बाई A2, F1 बाई A1 इज इक्वल टू F2 बाई A2। यो फर्मुला के बेस्ड छ भने P1 इज इक्वल टू P2, F1 बाई A1 इज इक्वल टू F2 बाई A2। यो फर्मुलामा बेस्ड यो क्वेसन रहेछ। पास्कल्स ल
पास्कल्स हो। जस्तै हेर F1 दिएको छ, एउटा F1 दिएको छ, फोर्स दिएको छ 250 न्युटन। एरिया एउटा दिएको छ। F2 के गरेछ भनेछ निकाल्नलाई लोड निकाल्न, लोड भनेको चाहिँ न्युटनमै आउँछ, लोड भनेको फोर्स निकाल्नलाई भनेको छ। E2 के छ दिएको छ 0.2 भनेपछि के फर्मुला बेस्ड क्वेसन छ, सब थोक दिएको छ, एउटा अननोन छ, एउटा अननोन भएपछि हामी ठ्याक्कै फर्मुला लाउने बनाउने। सो अब हामी यहाँबाट सल्युसन गर्ने। मैले मेट्छु। Solution: effort on a small piston F1 is equal to, एउटा पिस्टन यो भयो, अर्को पिस्टन यो भयो। एउटालाई मैले स्मल मानिदिएँ, अर्कोलाई बिग मानिदिएँ। एउटाको पिस्टनको के दिएछ लोड दिएको छ 250 न्युटन, अर्कोको दिएको छैन। एरिया दिएको छ, अर्कोको दिएको छैन। मैले पिस्टनको एजको लेखेँ इज इक्वल टु 250 न्युटन। मैले यसलाई स्मल माने, उताकोलाई बिग माने। त्यसपछि के छ एरिया अफ स्मल पिस्टन A1 इज इक्वल टु कति दिएको छ 50 cm²। अर्को मिटर स्क्वायरमा छ, दुईटाले एउटै बनाउने। मलाई मिटर एसआई हुन्छ नि, मिटरलाई सीएम आउने बित्तिकै मिटरमा चेन्ज गर्नुपर्छ। मैले सीएमलाई मिटरैमा चेन्ज गरेको एकचोटि। यसलाई मिटरमा चेन्ज गर्नु 0.005 मिटर स्क्वायर हुन्छ। 50ले डिभाइड गर्छ भने 100ले डिभाइड गर्छ भने त्यतिकै भइहाल्छ। त्यसपछि यो भयो। त्यसपछि के छ इफोर्ट दिएको छ छैन, एरिया दिएको छ। एरिया अफ बिग पिस्टन A2 कति दिएको छ 0.2 मिटर स्क्वायर, 0.2 मिटर स्क्वायर दिएको छ। त्यसपछि के भनेको छ इफोर्ट अन बिग पिस्टन F2 इज इक्वल टु वाट। त्यसपछि अकॉर्डिंग टू पास्कल ल। मैले क्वेसन बनाउनु भन्दा पहिला नै के भन्दै थिएँ मैले भने यो क्वेसन चाहिँ पास्कल्स लमा बेस्ड छ। पास्कल्स लमा हामीले दुईटा कुरा चाहिन्छ, इफोर्ट यानी कि लोड र बेस एरिया चाहिन्छ मात्रामा दुईटा कुरा। त हाम्रो सब थोक दिएको थियो, एउटा अननोन थियो, त्यहाँ ठ्याक्कै हामी पास्कल्स लबाट जाने, पास्कल्स लबाट फर्मुला हाल्ने, फर्मुलाबाट भ्यालु हाल्दै जाने, लास्टमा आफै आउँछ। ठ्याक्कै मैले केही गरेको छैन। यसले स्मल मानेछु, स्मल पिस्टन दुईटा पिस्टन रहेछ, दुईटा पिस्टनलाई मैले A1लाई स्मल मानेछु, A2लाई बिग मानेछु। इफोर्ट अन स्मल पिस्टन, इफोर्ट भनेपछि लोडै हो। इफोर्ट मैले लेखेको छु इफोर्ट अन स्मल पिस्टन 250 न्युटन दिएको छ। एरिया अफ स्मल पिस्टन तर 50 cm² छ, मैले मिटरमा चेन्ज गरेँ 0.05 मिटर स्क्वायर। त्यसपछि एरिया अफ बिग पिस्टनको एरिया पनि दिएको छ 0.2 मिटर स्क्वायर। त्यसपछि इफोर्ट अन द बिग पिस्टन इज इक्वल टु F2 इज इक्वल टु वाट। यसमा इफोर्ट कति लाग्छ भन्ने कुरा थाहा के भन्छ पत्ता लगाउनुहोस् भनेको यो क्वेसनले भनेको छ। एकर्डिङ टु द पास्कल्स लबाट जाने हामी P1 इज इक्वल टु P2। अब यसमा आँट्दैन, म अर्कोमा फेरि जान्छु। यहाँ जान्छ P1 इज इक्वल टु P2 थियो, यसको फर्मुला के भइहाल्छ F1/A1 इज इक्वल टु F2/A2 और F1 दिएको छ 250 न्युटन छ। A1 कति छ 50 cm त हैन, 50 cm को 0.005 इज इक्वल टु F2 त हामीले थाहा लाउनु छ। A2 कति दिएको छ 0.2 अनि यसबाट क्रस मल्टिप्लाई गराउनु 250 इन्टु 0.2 इज इक्वल टु F2 इन्टु 0.005। त्यसपछि एउटा छ F2लाई उता राख्ने, बाँकी सबले यता ल्याउने 250 इन्टु 0.2
डिभाइड बाई 0.005 इज इक्वल टू F2, देयरफोर F2 इज इक्वल टू 10,000 न्युटन। ल हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्यौँ। सब क्वेसनमा के दिएको, हामीले इक्जाममा सोध्दा पनि के गरेको हुन्छ, पिक्चर दिएको हुन्छ, पिक्चरबाट नै सोध्छ, ठिक छ। त्यो क्वेसनले के भनेको थियो, क्रस सेक्सनल एरिया अफ द पिस्टन A1 एन्ड A2, दुईवटा पिस्टन छ, पिस्टन A1 पिस्टन A2 दुईटैको क्रस सेक्सनल एरिया दिएको छ। त्यसपछि के सोधेको छ, हाउ मच लोड क्यान लिफ्ट इन पिस्टन 2, पिस्टन 2 मा कति लोड यसले के गर्छ, लिफ्ट गर्न सक्छ इफ 215 न्युटन फोर्स इज अप्लाइड अन पिस्टन A1, पिस्टन A1 मा 250 न्युटन फोर्स अप्लाइड गरिएको छ भने A2 मा कति त्यसले लोड इफोर्टलाई उठाउन सक्छ। त्यो कुरालाई हामीले यहाँ ठ्याक्कै केही गरेको छैन, त्यो गिभन जे कुरा दिएको छ त्यही कुरा लेखेको छौँ यहाँ हामीले। मैले मानेको मात्रै छ, एउटा कुरा मात्रै हो, A1 लाई मैले स्मल मानेछु, A2 लाई मैले बिग मानेछु। A1 के छ, इफोर्ट अन स्मल पिस्टन F1 इक्वल टू 250 न्युटन, एरिया अफ स्मल पिस्टन A1 इक्वल टू 50 cm स्क्वायर, जसलाई मिटरमा चेन्ज गरेँ 0.005 मिटर स्क्वायर। त्यसपछि एरिया अफ बिग पिस्टन इज इक्वल टू 0.2 मिटर स्क्वायर, और इफोर्ट अन अ बिग पिस्टनमा इफोर्ट कति हुन्छ त्यसले निकाल्नु छ एकर्डिङ टू पास्कल्स लबाट के हुन्छ, P1 इज इक्वल टू P2, ठ्याक्कै यहाँ अटेन अर्कोमा गए। यसको फर्मुला के हुन्छ, प्रेसरको फर्मुला के हुन्छ, F/A, फोर्स बाई एरिया, F1 बाई A1, अर्को पनि P थियो, अर्को पनि यता पनि P1 एन्ड P2, P को फर्मुला के F/A। त्यसपछि 1 छ, मैले F1 कहाँ छ, त्यहाँ छ, यहाँ आयो, F1 बाई A1 F2 बाई A2, ठ्याक्कै P1 इक्वल टू P2 को बराबर भयो। सबै फर्मुलाबाट के गर्ने, त्यो भ्यालुबाट उठाउने, फर्मुलामा हाल्ने। F1 थियो 250 न्युटन, A1 थियो 0.005, F2 कति छ, F2 निकाल्नु छ हामीलाई, र A2 कति थियो क्रस सेक्सनल एरिया 0.2, सो सबले क्रस मल्टिप्लाई गरौँ, F2 कति हो, 10,000 न्युटन। यो भयो हाम्रो एन्सर। अहिलेसम्म मात्र हामी दुई टाइपको क्वेसनहरू गऱ्यो प्रेसरमा। एउटा के गर्यो, P इक्वल टू HDG लाई प्रुफ गर्यो, प्रेसर लिक्विड प्रेसर एक्जर्ट हुन्छ भने अनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा हामीले प्रुफ गर्यो। अर्को क्वेसन के गर्यो, पास्कल्स ल बेस्ड क्वेसन गर्यो, जसमा चाहिँ 3वटा भ्यालु दिएको थियो, अर्को अननोन भ्यालु निकाल्नु थियो। F1 बाई A1 इक्वल टू F2 बाई A2 रिलेटेड बेस्ड फर्मुला बेस्ड क्वेसन गर्यो। त्यसपछि अर्को एउटा पनि क्वेसन गर्ने। अर्को क्वेसन यहाँ छ, यो क्वेसन के भनेछ, स्टडी द गिवन फिगर एन्ड एन्सर द क्वेसन। यो फिगर हेर्ने, यो फिगर हेरिसकेपछि यो सोधेको क्वेसनको एन्सर दिने, एन्सर मात्र दिने होइन, त्यसले सल्युसन गरेर बनाउने पनि। हेर्नु, यो क्वेसनमा के दिएको छ, एउटा कन्टेनर छ, बिकर छ, यसमा के गरेको छ, यो स्टोन हो, ढुङ्गा हो, यो जुन मैले रातोले बनाएको छु ढुङ्गा हो, यो भित्र पनि ढुङ्गा हो, यो स्प्रिङ ब्यालेन्स जुन नाप्ने हुन्छ नि, मेजर गर्ने, त्यो स्प्रिङ ब्यालेन्स हो। यहाँ पनि एउटा बिम ब्यालेन्स नै रहेछ नाप्ने, त्यो कुरा के गरेको छ, एउटा ढुङ्गालाई ठ्याक्कै एउटा स्प्रिङ ब्यालेन्सले तल हावामा नापेको छ, बाहिर निकालेर यस्तै नापेछ। यहाँबाट यसले मेजर गरेको छ, यहाँ मेजर गर्दा कति आएको छ त्यो कुरा निकाल्नु छ। अर्को कुरा के गरेछ, यो भित्र कन्टेनरमा के यो यहाँ स्प्रिङ ब्यालेन्स छ, स्प्रिङ ब्यालेन्समा तल ढुङ्गा त्यो झुन्ड्याएको छ, ढुङ्गा झुन्ड्याएर के बिकरमा हालेको छ, पानीमा भएको बिकरमा, त्यो पानीमा भएको बिकरमा हालेको छ। अब पानीमा भएको बिकरमा त्यसको वेट कति आयो, 15 न्युटन, यसको वेट कति आयो, 15 न्युटन। पानीमा राख्दाखेरि उसको वेट आयो 15 न्युटन। अब के गरेछ, यो जब पानीमा ढुङ्गा हालेको छ त्यसबाट यहाँबाट पालबाट खसेर अर्को एउटा गएर कन्टेनरमा खसेको छ त्यो लिक्विडहरू, त्यो लिक्विड कति भएछ, 8 न्युटन। अब के सोधेको छ भने क्वेसनमा, व्हाट इज द मास एन्ड वेट अफ द स्टोन इन एयर, त्यो वेटको मास र वेट कति होला त्यो हावामा, पानीमा कति दिएकै छ, लिक्विडमा को दिएको छ, यहाँ पनि दिएछ, यहाँ पनि दिएछ, तर के दिएको छैन, हावामा। यहाँ नापेको छ, यहाँ मेजर गरेको छ यो ढुङ्गालाई बाहिर, यहाँ दिएको छ र कतै
कति वेट छ वा कति मास छ भनेर दिएको छैन। दिएको कहाँ छ, वाटरमा भएको, लिक्विडमा भएको, कन्टेनरमा भएको, लिक्विडबाट डिस्प्लेस भएको वाटरको त्यो वेट दिएको छ। यति कुरा दुईटा, यो दुईटा दियो भने हाम्रो कुरा सक्यो, हामीले इजिली बनाउन सक्छौँ। सो हामीले पहिला लेख्छौँ, यसको यहाँबाट सल्युसन गर्छौँ। वेट अफ स्टोन इन वाटर W2 इज इक्वल टू कति छ, वेट अफ द 15 न्यूटन of thrust or weight of displaced water U is equal to कति छ, 8 न्यूटन। हामीले निकाल्नु के छ, weight of stone in air Wn is equal to what, according to आर्की एकछिन मैले नाम लेख्दाखेरि स्मल लेखेँ, क्यापिटल लेख्नुपर्छ जहिले पनि, ARCHIMEDES आर्किमिडीज प्रिंसिपल U इज इक्वल टू W1 माइनस W2। यहाँसम्म मैले के गरेँ, यो दिएको डेटा जुन चाहिँ यो फिगरमा दिएको डेटा छ त्यो डेटालाई मैले गिभन दिएको छ त्यसले कुराले मैले लेखेँ। हामीले के कुरा थाहा छ भने आर्किमिडीज प्रिन्सिपलले के भनिन्छ, यदि कुनै बडीलाई हामीले लिक्विडमा बिकरमा भएको कन्टेन्टलाई होली वा पार्सियली त्यसलाई इमर्ज गर्यो भने त्यसले अपथ्रस्ट प्रड्युस गर्छ। त्यो अपथ्रस्ट के को बराबर हुन्छ, त्यसले डिस्प्लेस गरेको लिक्विडको बराबर हुन्छ। हेर्नु, जस्तै यहाँ छ, यो ढुङ्गा हो, यो ढुङ्गाले के गरेको छ, पानीमा होली पुरै डुबाएको छ। यो डुबाउँदाखेरि कि यसको वेट आयो 15 न्यूटन थियो। अभियसली डिस्प्लेस्ड गर्यो कति, 8 न्यूटन। त्यही कुराले के भनेको छ यहाँ, हामीले के वेट अफ द स्टोन इन वाटरकोमा स्टोनको वेट कति छ, 15 न्यूटन, जुन चाहिँ दिएको छ। हामीले हेरेर पनि थाहा पाउन सकिन्छौँ। त्यसपछि के छ, अपथ्रस्ट 8 न्यूटन छ। के भन्यो, वेट अफ डिस्प्लेस्ड वाटर, यो ढुङ्गा डुबाउँदाखेरि भित्र इमर्ज गर्दाखेरि कति यसले डिस्प्लेस गर्यो त वाटर, 8 न्यूटन। कति डिस्प्लेस गर्यो, 8 न्यूटन। बुझ्ने, हामीले यहाँ बुझ्ने कुरा छ क्या। हामीले त्यो ढुङ्गाभित्र खसायौँ, 15 न्यूटनको ढुङ्गा खसायो, पानीमा राख्यो भने त ढुङ्गा कति न्यूटनको रहेछ, 15 न्यूटनको रहेछ। अब 15 न्यूटन राखिसकेपछि त्यसले डिस्प्लेस कति गर्यो वाटर, त्यो डिस्प्लेस कति गर्यो, 8 न्यूटन। त्यो के हो, डिस्प्लेस गरेको वाटर के हो, अपथ्रस्ट हो, अपवर्ड डाइरेक्सनमा लाग्ने एक्जर्टेड गरिएको फोर्स हो, 8 न्यूटन। त्यही कुरा मैले लेखेको छु, अपथ्रस्ट इज इक्वल टू U इज इक्वल टू 8 न्यूटन। अपथ्रस्टलाई के भनिन्छ, वेट अफ डिस्प्लेस्ड वाटर पनि भनिन्छ। त्यसैले मैले ब्राकेटमा त्यो पनि लेखिदिएछु। त्यसपछि के सोधेको छ हामीलाई, वेट अफ द स्टोन इन एयरमा यो स्प्रिङ ब्यालेन्समा जुन चाहिँ बिकरको बाहिर एयरमा छ, यो स्टोनको वेट कति होला भन्ने कुरा हामीले निकाल्नु छ। मास पनि निकाल्नु छ, तर पहिला हामीले वेट निकाल्छौँ। वेट निकालेपछि वेट निकालिसकेपछि मास आइहाल्छ, सजिलै आउँछ। त्यसपछि एकर्डिङ टु आर्किमिडीज प्रिन्सिपलले के भन्छ, U इज इक्वल टु W1 माइनस W2। त्यसपछि यो कति दिएको छ हामीलाई, 8 इज इक्वल टु W1 निकाल्नु छ, माइनस W2 कति छ, 15। अब यहाँ अट्दैन, त्यसपछि म अर्कोमा जान्छु। और W1 इज इक्वल टु 8 प्लस 15, देयरफोर W1 इज इक्वल टु कति भयो, 15 5 20 अनि 3 23 न्यूटन। यति कुरा हामीलाई थाहा छ, 23 न्यूटन। त्यसपछि एगेन वेट अफ स्टोन इन एयर F इज इक्वल टू
23 न्यूटन, एक्सेलरेशन ड्यू टू gravity of the earth, g इज इक्वल टू क्यालकुलेसन को लागि इजी होस् भनेर मैले 10 राखिदिएँ। 9.8 राख्दा पनि हुन्थ्यो, मैले 8 राखेँ। मास अफ स्टोन इन एयर, m इज इक्वल टू वाट according to definition of weight, weight को definition अनुसार के हुन्छ, यहाँबाट म ठ्याक्कै माथि जान्छु। F इज इक्वल टू m इन्टु g, F कति दिएको छ 23 इज इक्वल टू मास निकाल्नु छ इन्टु g 10 और m इज इक्वल टू 23/10, देयरफोर m इज इक्वल टू 2.3 kg। यो क्वेसन पनि सल्भ भयो। म एकचोटि बुझाउँछु यसलाई, यो क्वेसनलाई बुझाउँछु। के भनेको छ, स्टडी द गिवन फिगर एन्ड एन्सर द क्वेसन। यो फिगरलाई राम्ररी बुझ्ने, के कुरा दिएको छ, त्यसपछि सोधेको एन्सरको क्वेसन वा भ्यालु निकाल्ने। के दिएको छ हामीलाई, एउटा कन्टेनर दिएको छ, दुईटा कन्टेनर दिएको छ, स्प्रिङ ब्यालेन्स दिएको छ, नाप्ने जसलाई मेजर गरिन्छ स्टोनलाई त्यो दिएको छ। एउटा स्टोन ठ्याक्कै बाहिर एयरमा राखेको छ, अर्को स्टोन कहाँ राखेको छ, लिक्विडमा वाटरमा राखेको छ। के अर्को भ्यालु के दिएछ, वाटरमा राख्दाखेरिको स्टोनको वेट कति आछ 50 न्युटन। अब यो वेट जब स्टोन लिक्विडमा राखिसकेको छ, त्यसले यो स्टोनले गर्दाखेरि त पनि लिक्विड डिस्प्लेस भएको छ, कति भएको छ 8 न्युटन। डिस्प्लेस लिक्विड यानि अप थ्रस्ट इज इक्वल टू 8 न्युटन, यति कुरा दिएको छ। अब के सोधेको छ भने व्हाट इज द मास एन्ड वेट अफ द स्टोन इन द एयर, त्यो स्टोनको एयरमा भएको मास र वेट कति होला। एयरमा यसमा कति दिएकै छ, वेट त दिएको छ, मास निकालिहाल्थ्यो, इजिली निकालिहाल्थ्यो, किनभने वेट दिएको छ। वेट दिएपछि मास निकाल्नु धेरै सजिलो हुन्छ। वेट दिएको छ, तर के भनेको छ भन्ने कुरा, यसको हाम्रो वेट पनि थाहा छैन, मास पनि थाहा छैन। कहाँको, हावामा भएको एयरमा भएको स्टोनको मास र वेट निकाल्नु छ। दिएको गिवन पहिला लेख्ने। वेट अफ द स्टोन इन वाटर, वाटरमा स्टोन कति छ वेट 50 न्युटन। अप थ्रस्ट कति छ, डिस्प्लेस गर्छ लिक्विड 80 न्युटन, 8 न्युटन दिएको छ यहाँ। त्यसपछि वेट अफ द स्टोन इन एयर, अब त्यो स्टोनको वेट कति होला त्यो एयरमा, त्यो निकाल्नको लागि के गर्ने, आर्किमिडिज प्रिन्सिपलबाट जाने। आर्किमिडिज प्रिन्सिपलले के भन्छ, यु इज इक्वल टू W1 माइनस W2। यु दिएको छ, W1 निकाल्नु छ, W2 दिएको छ। ठ्याक्कै 15लाई यता ल्याउँछौ, जोड्छौ, W1 वेट आइहाल्यो कहाँको, स्टोन इन एयरमा भएको वेट आयो स्टोनको कति आयो 23 न्युटन। अब वेट आइसकेपछि हामीले त मास पनि चाहियो। मास चाहिनको लागि हामीले वेट भए पुग्छ। के दिएको छ फेरि एगेन मैले लेखेँ, वेट अफ स्टोन इन एयरमा कति छ 23 न्युटन माथि दिएकै छ, निकालेकै छौँ। एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द अर्थमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ 10 मिटर्स पर सेकेन्ड स्क्वायर। 9.8 राख्दा पनि हुन्थ्यो, तर मलाई क्यालकुलेसन गर्नको लागि पोइन्टमा नजाओस् भनेर मैले 10 राखेको छु। मास अफ स्टोन इन एयर, अब त्यो स्टोनको मास कति होला एयरमा। डिफिनेसन अफ वेटको डिफिनेसनबाट जाने के भन्छ, एफ इज इक्वल टू एमए ई हुन्छ, तर एक्सेलरेसन ड्यू टु ग्राभिटी छ जी राखेँ मैले। एफको ठाउँमा 23 जुन चाहिँ माथि दिएकै छ, एम निकाल्नु छ 10 दिएकै छ, ठ्याक्कै एम इज इक्वल टू 23/10 गऱ्यो, कति आयो 2.3 kg हो। द मास अफ स्टोन इन एयर इज 2.3 kg। सो हामीले आज कतिवटा टाइप्सको क्वेसन गऱ्यौँ, 3वटा टाइप्सको गऱ्यौँ। प्रेसरबाट भएको 3टा टाइप्सको क्वेसन गऱ्यौँ। फर्स्टमा के गर्यो हामीले, पी इज इक्वल टू एचडीजी, लिक्विड प्रेसर एक्जर्ट हुन्छ भन्ने कुरा त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ डेन्सिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी र डेप्थ ओभर हाइटको बराबर, डेप्थ वा सिधा हाइट भन्ने पनि पुग्छ।
त्यो पनि क्वेसन प्रुफ गऱ्यो हामीले। अर्को क्वेसन के गर्यो, पास्कल्स ल रिलेटेड क्वेसन गऱ्यो, जुनमा चाहिँ F1 दिएको थियो, A1 दिएको थियो, A2 दिएको थियो, F2 अननोन थियो, अननोन निकाल्नु थियो, पास्कल्स ल लगाएर हामीले निकाल्यो। त्यो पनि डायग्रामेटिकल क्वेसन थियो, डायग्रामबाट हेर्ने भ्यालु दिएको थियो, क्वेसनहरू गऱ्यो। अर्को क्वेसन यो थियो, यो पनि डायग्राम बेस्ड क्वेसन थियो। यसमा के गर्छ, डायग्रामलाई स्टडी गर्ने, सब थोक दिएको छ। यो आर्किमिडिज प्रिन्सिपल बेस्ड क्वेसन थियो। यो क्वेसनबाट हामीले वेट र मास निकाल्यो, स्टोन इयरमा भएको। यो 3टा टाइप्सको क्वेसन हामीले गर्न सक्यो। सो द्याट मच फर टुडे। अर्को भिडियो, अर्को नेक्स्ट भिडियोमा, अर्को क्लासमा चाहिँ म चाहिँ फेरि प्रेसर रिलेटेड अर्को क्वेसनहरू लिएर आउनेछु। त्यति बेलाको लागि ह्याभ अ नाइस डे। हस् त, धन्यवाद।